यो भिडियोमा तपाईँहरूलाई जानकारी गराउने छु कसरी तपाईँहरू आफ्नो इन्स्टाग्राम चाहिँ पर्मानेन्टली डिलिट कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला तपाईँहरू मेरो च्यानलमा फर्स्टपल्ट आउनुभएछ भने मेरो च्यानल सब्सक्राइब अनि लाइक गर्न नबिर्सिनु होला। यस्तो खालको इन्फर्मेसन अनि टेक्निकल भिडियोहरू तपाईँहरू समक्ष लगाइराख्नेछौँ। अब हामी जान्छौँ मैले स्क्रिनमा अनि वान बाई वान गरेर तपाईँहरूलाई सबै प्रक्रियाहरू बताउनेछौँ। अनि सबभन्दा पहिला तपाईँहरू इन्स्टाग्राम जुन खोल्नुभयो तपाईँहरू इन्स्टाग्राम तपाईँहरू मेरो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ भने तपाईँहरू यहाँ इन्स्टाग्राममा टच गर्नुहोस्। इन्स्टाग्राममा टच गर्नु बित्तिकै तपाईँहरूसँग यस्तो खाले इन्फर्मेसन होइन तपाईँको प्रोफाइल खोलेर जम्मै होम पेज खोलेर आउनेछ। अनि त्यसपछि तपाईँहरू यो होम पेज खोलिसकेपछि तलमा तपाईँको सेटिङ दिएको हुन्छन्, यहाँ चाहिँ तपाईँहरूको जुन राइट साइडमा हुन्छन् होइन त्यसमा चाहिँ तलमा त्यहाँ चाहिँ मैले हेराएको जुन तपाईँको फोटो हेराइराखेको हुन्छ त्यहाँ चाहिँ तपाईँ यहाँ टरे होइन इन्टरफेस आउँछ जहाँ तपाईँहरूको प्रोफाइल अनि जुन चाहिँ तपाईँहरूको यहाँ हेराइरहेको हुन्छ म तपाईँहरूको मोबाइल स्क्रिनमा यहाँ हेर्नुहोस् अनि यहाँ चाहिँ तपाईँहरू टच गर्नुहोस्। यसमा हामी टच गरिसकेपछि यहाँ लेखेको छ सेटिङ भनेर माथिमा नै हेराइरहेको छ साथीहरू, सेटिङमा हामी यहाँ टच गर्छौँ। सकेपछि त्यसपछि यहाँ चाहिँ हेल्पको बटनमा हामी तलमा हेराइरहेछौँ, हामी चाहिँ यसमा हेल्पको बटनमा टच गर्छौँ। हेल्पको बटनमा टच गर्न बित्तिकै साथीहरू चाहिँ फेरि पनि अर्को इन्टरफेस खुल्नेछन् अनि यहाँ चाहिँ यहाँ लेखेको छ हेल्प सेन्टर भनेर हामी यहाँ हेल्प सेन्टरमा हामी टच गर्छौँ। हेल्प सेन्टरमा टच गरिसकेपछि साथीहरू हामी चाहिँ फेरि पनि यहाँ चाहिँ तपाईँहरू धरको तिनवटा धरको हेरिराख्नु भएको छ त्यहाँ चाहिँ हामी अब टच गर्नेछौँ। हामी अब यहाँ टच गर्नेछौँ अनि यहाँ टच गरेर लोड लिइसकेपछि यहाँ लेखेको छ म्यानेज युर एकाउन्ट भनेर यहाँ लेखेको छ साथीहरू, चाहिँ हामी अब यसमा टच गर्नु। अब यसमा टच गरिसकेपछि तपाईँहरू समक्ष यहाँ चाहिँ आउनेछन् यहाँ चाहिँ डिलिट युर एकाउन्ट। अब हामी यहाँ डिलिट युर एकाउन्टमा टच गर्छौँ। अब डिलिट युर एकाउन्टमा हामी टच गर्न बित्तिकै यहाँ लेखेको छ सेकेन्ड नम्बरमा डिलिट युर इन्स्टाग्राम एकाउन्ट भने हामी अब चाहिँ यसमा टच गर्नेछ। अब यसमा टच गरिसकेपछि हामी चाहिँ यहाँ लेखेको छ अलिक लिङ्क दिएको छ साथीहरू तलमा, हामी अब यसमा टच गरिदिनेछौँ। अब यसमा टच गर्दा बित्तिकै तपाईँहरू समक्ष यहाँ चाहिँ हेराइराख्नु भएछ यहाँ चाहिँ कसरी चाहिँ टेम्पोररी डिएक्टिभ भएर जान्छन् अनि चाहिँ तपाईँ यहाँ आफ्नो जुन यहाँ लगइन गर्नुहोस् इन्स्टाग्राममा होइन ब्राउजरमा तपाईँ लगइन गर्नुहोस् अनि चाहिँ तपाईँहरू प्रोफाइलमा टच गर्नुहोस् एडिट गर्नुहोस्। त्यसपछि यहाँ थर्ड नम्बरमा चाहिँ स्क्रोल डाउन गर्नुहोस् पर्मानेन्टली डिएक्टिभ भनेर माई एकाउन्ट भने त्यसमा टच गर्नुहोस् अनि त्यसपछि तपाईँहरू चाहिँ वाइ आर यु डिएक्टिभ योर एकाउन्ट भने तपाईँहरू आफ्नो पासपोर्ट दिएर किन चाहिँ तपाईँ आफ्नो पासपोर्टलाई जुन इन्स्टाग्रामलाई डिएक्टिभ गर्न चाहनुहुन्छ त्यो त्यसको चाहिँ आफ्नो केही रिजन दिन चाहनुहुन्छ भने रिजन दिनुहोस् न त केही तपाईँहरू ऱ्यान्डमली टच टाइप गरेर सब्मिट गरिदिनु। अनि त्यसपछि चाहिँ यहाँ लेख्नु भएको छ तपाईँहरू तपाईँ किन यस अर नो भन्ने अप्सन आउँछ तपाईँहरू, जस्तै म तपाईँहरूले इक्जाम्पलको रूपमा हेरिदिन्छु यस्तो खाले तपाईँहरूलाई यस नो भन्ने तपाईँहरूले अप्सन आउँछ, तपाईँहरू जुन डिएक्टिभ गर्नुहुन्छ कि हुँदैन भने तपाईँहरू त्यहाँ एस गर्नुहोस् होइन। अब चाहिँ तपाईँहरूलाई अलिकति इक्जाम्पल हामी तपाईँहरूलाई हेराइदिनेछौँ। हामी यहाँ चाहिँ instagram.com हामी यहाँ टच गर्नेछौँ। यसमा टच गरिसकेपछि फेरि पनि एउटा हाम्रो जुन इन्स्टाग्रामको होम पेज जस्तै नै आउनेछ चाहिँ यस्तो खाले आइसकेपछि तपाईँहरू यहाँ चाहिँ टच गर्नुहोस्। तपाईँहरू मैले पनि तपाईँहरूलाई पहिला नै हराएको थियो होइन, यहाँ चाहिँ तिन जुन राइट साइडको जुन तलमा जुन आफ्नो प्रोफाइल जस्तो हेरिरहेको छ सानो सानो त्यस्तोमा चाहिँ तपाईँ टच गर्नुहोस्। म चाहिँ त्यहाँ टच गरेँ अनि त्यहाँ टच गर्ने बित्तिकै तपाईँहरूलाई अर्को पोइन्टमा चाहिँ के भन्नुभयो तपाईँ आफ्नो प्रोफाइलमा टच गर्नुहोस् भनेर। अनि प्रोफाइल चाहिँ मेरो चाहिँ यहाँ खुलेर आउँछ। त्यसपछि तपाईँहरू चाहिँ यहाँ प्रोफाइल एडिटको अप्सनमा तपाईँ टच गर्नुहोस्। मैले त्यसमा चाहिँ टच गरेँ अनि टच गर्न बित्तिकै फेरि पनि चाहिँ अर्को इन्टरफेस खुलेर आउँछ। यस्तो खाले चाहिँ अर्को पनि इन्टरफेस खुलेर आउँछ। त्यसपछि तपाईँहरू यहाँ चाहिँ आफ्नो वेबसाइट अनि यहाँ चाहिँ तपाईँ आफ्नो जिमेल एकाउन्ट जुन जिमेल एकाउन्टले खोल्नुभयो त्यो पहिला त्यो चाहिँ यहाँ तपाईँ जिमेल एकाउन्ट दिनुहोस् अनि चाहिँ तपाईँहरू यहाँबाट सब्मिट गर्नुहोस् अनि पर्मानेन्टली डिएक्टिभ भन्ने तपाईँहरू अप्सन देख्नुभयो त्यसमा चाहिँ टच गर्नुहोस्। किनभने तपाईँहरू त्यहाँ टच गर्नुहुन्छ भने तपाईँ यहाँ टच गरिसकेपछि तपाईँहरूको जुन इन्स्टाग्रामको पासवर्ड छ त्यो चाहिँ माँगिनेछ अनि तपाईँ यस गर्नुहुन्छ नगर्नुहोस् त्यो त्यहाँ तपाईँहरूलाई भनिने सोधिनेछन् अनि त्यसपछि तपाईँहरूको चाहिँ एकाउन्ट चाहिँ पर्मानेन्टली डिएक्टिभ भएर डिलिट भएर जान्छन्।